नमस्कार मरोजी, स्वागत गर्दछु यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि पनि धेरै दिनपछि म एउटा रेसिपी लिएर यहाँहरू समक्ष आइसकेको छु। यो चाहिँ मुला र डल्ले खोर्सानीको अचारको हो। एकदमै मिठो हुन्छ यो चाहिँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गर्दछु। अब सुरु गर्दैछु म रेसिपीतर्फ। यहाँ 300 ग्राम पाकेको डल्ले खोर्सानीलाई यसरी चिरा लगाएर अलिअलि घाममा सुकाएर यतिको भइसकेको छ। यो अचार हाल्नुको लागि रेडी भइसक्यो। अब चाहिँ यहाँ चाहिँ मैले 300 ग्राम मुलालाई अलिक मोटो मोटो गरेर काटेर घाममा सुकाएर अचार हाल्नुको लागि रेडी भइसक्यो। यो चाहिँ यतिको भइसक्यो, यसो गर्दा पनि नरम भइसकेको छ। यहाँ मैले 150 ग्राम तोरीको तेल रेडी गरेको छु, अनि यो चाहिँ ठुलो चम्मचको 1 चम्मच नुन रेडी गरेको छु। यो नुन चाहिँ यहाँहरूले स्वाद अनुसार लिन सक्नुहुन्छ। अनि हर्दी पाउडर मैले सानो चम्मचको 1 चम्मच रेडी गरेको छु। सानो चम्मचको 1 चम्मच चाहिँ मैले यो काश्मिरी लाल मिर्च रेडी गरेको छु। यो चाहिँ पिरो हुँदैन, कलरको लागि मात्रै हो। यहाँ चाहिँ मैले भुटेर पिस्नुपर्ने मसलाहरू राखेको छु। यहाँ सानो चम्मचको 1 चम्मच कालो जिरा, यो सानो चम्मचको 1 चम्मच सौँफ, सानो चम्मचको 1 चम्मच ज्वानो, सानो चम्मचको 1/2 चम्मच मेथी, 3 पिस तेजपत्ता, ठुलो चम्मचको 1 चम्मच जिरा, ठुलो चम्मचको 1 चम्मच यो धनियाँको दाना, ठुलो चम्मचको 1 चम्मच कालो तोरी रेडी गरेको छु। अब चाहिँ म यो सबै मसलाहरूलाई मिक्स गरेर अलिअलि भुटेर पिस्नेछु। मसलाहरूलाई सँगै मिक्स गरेर अलिअलि बास्ना एन्जेल भुटेर पिसिसकेको छु। खस्रो खस्रो पिसेको छु मैले। यो चाहिँ अचारलाई खस्रो पिसेको नै राम्रो हुन्छ, अनि धेरै बेरसम्म भुटिरहनु पर्दैन। अलिअलि बास्ना एन्जेल र अलिअलि धुवा एन्जेलसम्म भुट्दा हुन्छ। अब चाहिँ म यो खोर्सानीमा सबै सामानहरूलाई एड गर्दैछु। अब चाहिँ यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। यो अचार बोतलमा हालेर राखेपछि चाहिँ लामो समयसम्म राखेर खान सक्नुहुन्छ। अचार बनाउने सबै सामानहरू अनि अचार बनाउँदा चाहिने सामानहरू, चलाउने सामानहरू सबै एक थोपा पनि पानी नभएको एकदम सुक्खा हुनुपर्छ, नभए चाहिँ अचार बिग्रिने डर हुन्छ। यहाँहरूले यो अचार चाहिँ प्लास्टिकहरूको भन्दा चाहिँ काँचको बोतलमा राख्नुभएको नै राम्रो हुन्छ, छिटो बिग्रिँदैन। अब चाहिँ यो अचार राम्ररी मिक्स भइसकेको छ, यसलाई म बोतलमा राख्दैछु। अब म यो काँचको बोतलमा अचारलाई हाल्दैछु। यो अचार चाहिँ बोतलमा हाल्दै अलिअलि यसरी चारैपट्टि थिच्दै जानुपर्छ हल्का। मैले यो बोतलमा अचारलाई भरिसकेँ। अब यो बाँकी रहेकोलाई पनि अर्को बोतलमा भर्नेछु। अब चाहिँ म यो टिस्यु पेपरले यसको मुखमा लागेकोहरूलाई सफा गर्दैछु। अब चाहिँ यसलाई टाइट बिर्को लगाएर 15 दिन जति घाममा राख्नुपर्छ, अनि अचार रेडी हुन्छ। यदि हजुरहरूलाई मेरो आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहुँदाखेरि चाहिँ बेल बजाएर अल्को अप्सनलाई पनि क्लिक गरिदिनुहोला। यहाँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि छिटै नै यस्तै छिटो मिठो पिरो
रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि थ्याङ्क यू।